अनलाइन पानामा आज हामीसँग नेपाली कांग्रेसका केन्द्रीय सदस्य बद्री पाण्डे हुनुहुन्छ र मुलुकको राजनीति जे जसरी गइरहेको छ त्यसमा नेपाली कांग्रेसको भूमिकाका सम्बन्धमा उहाँसँग हामी छलफल गर्न गएका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब मुलुकको राजनीति निकै तरल अवस्थामा छ, कतिखेर के हुन्छ भन्ने थाहा छैन। यो बेलामा नेपाली कांग्रेसको भूमिका बढी अपेक्षित गरिन्छ, तर जुन हिसाबले कांग्रेसले आफ्नो भूमिका देखाउनु पर्ने हो त्यो नदेखिएर कांग्रेस सुस्त जस्तो देखिन्छ। यसको पछाडि कारणहरू के हुन्? अब दुई खालको कुरा छ यसमा। एउटा भनाइ चाहिँ कांग्रेसको आफ्नो जुन संसदमा मुख्य गरी प्रतिनिधि सभामा जे सङ्ख्या छ त्यो सङ्ख्याकै आधारमा हामीले धेरै ठुलो सक्रियता देखाउने हो भने पनि परिणाममा पुग्न सकिँदैन। त्यसैले संसदभित्र रहेका अरू पक्षहरू उनीहरूको भूमिका अझ स्पष्ट भएर आओस्, उनीहरूको गतिविधि अथवा उनीहरूको दृष्टिकोण स्पष्ट भएर आओस्, त्यसपछि मात्रै हामीले भूमिका देखाउन सक्छौँ र भूमिका निर्वाह गर्नुपर्छ भन्ने एउटा मत छ। अर्को चाहिँ कांग्रेसले यो बेलामा उनीहरू दृष्टिकोण नबनाइसकेका स्पष्ट नभइसकेका दलहरूलाई समेत निरन्तर छलफल र संवादमा ल्याइराखेर उनीहरूको दृष्टिकोण निर्माणमा समेत पहल कदमी गर्नुपर्छ भन्ने दुईटै कोणबाट चाहिँ छलफल भएको देख्छु म। अब पार्टी सभापति हामीले विगतमा पनि देखेका छौँ, यो सत्ता राजनीतिमा अलि धेरै खेल्न सक्ने एउटा कुशल चाहिँ खेलाडी जस्तो कुशल चाहिँ यसलाई अगाडि बढाउन सक्ने एउटा कुशल क्षमता भएको व्यक्तित्व पनि हो भन्ने पनि गरिन्छ। मलाई के लाग्छ भने उहाँले चाहिँ यो सबै आकलन गरेर त्यो कुशलता पनि सायद त्यहाँनिर चाहिँ प्रस्तुत गरिरहनु भयो होला, प्रदर्शन गरिरहनु भयो होला एउटा कोणबाट हेर्दा। अब अरूको भनाइ के छ भने त्यस्तो कुशल चाहिँ व्यक्ति किन अहिले चाहिँ सक्रियता देखाइरहनु भएको छैन भन्ने शङ्का गरेको अवस्था पनि छ, पार्टीभित्रै पनि पार्टी बाहिरबाट पनि। त्यसैले मलाई के लाग्छ भनेदेखि अब परिस्थिति पनि मेच्योर्ड हुँदै गएको, परिस्थितिलाई एउटा निष्कर्षमा लैजाउँ भन्ने कुरामा अरू राजनीतिक दलको पनि दबाब बढ्दै गएको यो बेलामा चाहिँ सभापतिले चाहिँ एउटा निकास दिनका लागि प्रयत्न गर्नुपर्छ भन्ने लाग्छ। विगतमा नेताहरू विशेष गरी गिरिजाप्रसाद कोइरालाले यस्तो बेलामा चाहिँ राजनीतिलाई एउटा निकास दिने, निष्कर्षमा लैजाने कुरामा जुन खालको क्षमता प्रदर्शन गर्नुहुन्थ्यो, वर्तमान सभापतिले पनि त्यो गर्नुपर्छ। यो गतिरोध चाहिँ धेरै दिन रहन दिनुहुन्न भन्ने मत मैले देख्छु। तर ठ्याक्कै सभापति देउवाले त विराटनगरमा गएर हजुर हामी सरकारमा पनि जाँदैनौँ र अविश्वासको प्रस्ताव पनि प्रधानमन्त्री विरुद्ध ल्याउँदैनौँ भनेर स्पष्ट पार्नुभयो। हजुर भनेपछि उहाँले सक्रियता देखाउनु पर्ने, निकास दिनुको लागि भूमिका खेल्नको निम्ति उहाँको यो अभिव्यक्तिले काम गर्छ र? मलाई के लाग्छ भने यो परिणाममुखी बनाउन नसक्ने भएपछि, हाम्रो मात्रै नियन्त्रणमा यसलाई परिणाममा पुर्याउन सकिने अवस्था नभएपछि त्यो अविश्वास प्रस्तावको औचित्य नै के रह्यो र? असफल हुने अविश्वास प्रस्तावले वर्तमान प्रधानमन्त्री, वर्तमान सरकार झन् बलियो भएर जान्छ भन्ने कोणबाट उहाँले लाक्षणिक हिसाबले भन्नुभयो कि जस्तो लाग्छ। अविश्वास प्रस्ताव चाहिँ सफल नहुने हो भने त्यसको ल्याउनुको पनि अर्थ छैन। अविश्वास प्रस्ताव सफल नहुने हो भने सरकारमा जाने कुराको पनि सम्भावना नै रहँदैन भन्ने कोणबाट उहाँले बोल्नुभयो कि जस्तो लाग्छ मलाई। तर विभिन्न राजनीतिक दलहरू त तपाईँहरू कहाँ आएर प्रधानमन्त्रीलाई अब ओलीको विकल्प खोज्नु पर्यो, एउटा गठबन्धन बनाऊ भनेर दैनिक भनिरहेका छन् नि, त्यसको निम्ति त पहल कदम अगाडि बढाउन सकिन्छ नि। अब यसमा अलिकति चाहिँ हामीले ओपन भएरै कुरा गर्नुपर्छ जस्तो लाग्छ। अहिले माओवादी, नेकपा माओवादी केन्द्र जुन नेकपाबाट अलग भएको छ अहिले कानुनी संवैधानिक हिसाबले, उसको भूमिका चाहिँ यतिखेर केपी ओलीलाई सत्ताबाट च्युत गर्नका लागि उसको भूमिकामा कुनै अस्पष्टता देखिरहेको छैन। मैले आफूले उसको भूमिका चाहिँ कांग्रेसले नेतृत्व गरोस्, कांग्रेसकै सभापति प्रधानमन्त्री बन्नुहोस्, हामी साथमा छौँ भनेर उसले भनिरहेको देख्छु मैले। त्यसपछि त्यो भन्ना साथै हामी अग्रसर हुने र उसको र हाम्रो जोडेर चाहिँ संसदभित्र हामी जुनसुकै बेला प्रधानमन्त्रीका ले विश्वासको मत लिन खोज्नुभयो भने पनि
त्यसका विपक्षमा मतदान गर्ने, प्रधानमन्त्रीमाथि अविश्वास प्रस्ताव दर्ता गराउने हो भने पनि एक ठाउँमा उभिने अवस्था मैले देख्छु। तर त्यतिले मात्रै पुग्दैन। अहिले हाम्रो 63बाट घटेको केही सङ्ख्या, 53बाट घटेको माओवादीको केही सङ्ख्या, त्यसले हामी चाहिँ 110 को सङ्ख्यामा मात्रै त्यहाँभित्र छौँ र हामीलाई चाहिन्छ 138 अविश्वास प्रस्ताव पास गर्नुपर्दा अथवा विश्वासको मत प्रधानमन्त्रीले लिन खोज्नुभयो भने त्यसलाई फेल गर्नुपर्दा। त्यसका लागि हाम्रो जरुरी के देखिन्छ भनेदेखि एमाले भित्रकै असन्तुष्ट पक्ष कानुनी वैधानिक हिसाबले बाँधिएको छ, ऊ चाहिँ कारबाही भोग्न तयार भएरै अविश्वास प्रस्तावको पक्षमा अथवा विश्वासको प्रस्तावको विपक्षमा उभिने अवस्था तत्काल देखिरहेका छैनौँ हामीले। त्यसका लागि एउटा छुट्टै दल, एउटा स्वतन्त्र शक्ति आएर हामीसँग मिसिने हो भनेदेखि मात्रै हामी त्यसलाई सफल बनाउन सक्छौँ, हामी सफल हुन सक्छौँ। तर जसपाले अहिले मैले इमान्दारीपूर्वक भन्नै पर्छ, उसले स्पष्टता देखाएको छैन। त्यहाँभित्र पनि दुईवटा पक्ष जस्तो देखिएको छ र प्रधानमन्त्रीसँग चाहिँ निरन्तर चाहिँ वार्ता भइरहेको देखिरहेको छ। त्यो वार्ताप्रति हाम्रो शङ्का पनि छ। उहाँहरू गएर त्यहाँ जोडिनु भयो भने हामीले 110 होइन कि 137 पुर्याएर पनि अर्थ भएन, 138 भन्दा बढी पुर्याउनुपर्छ हामीले। त्यस कारणले चाहिँ अहिले हामीले देखाउने सक्रियताले र अरू राजनीतिक दललाई चाहिँ सक्रिय गराउने कुराले पनि परिणाम आइहाल्ला जस्तो लाग्दैन। तर यो सबै कुरा जसपाले पनि अब बिस्तारै त्यो बुझ्ने, रियलाइज गर्ने, होइन यो सत्ता यसरी नै लम्बिरहने हो, तन्किरहने हो भनेदेखि कसैका लागि पनि राम्रो हुँदैन भन्ने निष्कर्षमा उहाँहरू पुगिदिनु भयो भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई। जसपाको कुरा त के हो भने उहाँहरूले सत्ता जानुभन्दा पनि आफ्ना माग र मुद्दाहरूको बारेमा जानकारी गराउने, हाम्रा माग र मुद्दाहरू जसले सम्बोधन गर्छ, जो सम्बोधन गर्न तयार हुन्छ उसँग गठबन्धन बनाउन हामी तयार हो। प्रचण्ड गर्नुहुन्छ ठिक छ, हामी उहाँसँग गठबन्धन बनाउँछौँ, देउबासँग गर्नुहुन्छ उहाँ ठिक छ, होइन ओलीले पुरा गर्नुहुन्छ भने हामी उहाँसँगै जान तयार छौँ भन्ने एउटा पक्षले त्यहाँ बनिरहेको छ। उनीहरूका माग र मुद्दाका सम्बन्धमा त काङ्ग्रेसले आफ्नो स्पष्टता देखाउनु पऱ्यो नि। मलाई के लाग्छ भने उहाँहरूलाई हामीले सिकाउने कुरा त होइन, तर उहाँहरूले के कुरामा चाहिँ राम्ररी विश्लेषण गर्नुपर्ने हो, राम्ररी एउटा निचोडमा पुग्नुपर्ने हो भने केपी ओलीसँग त उहाँहरूले करिब 3 वर्ष होइन 2 वर्ष केही समय पहिले अलरेडी सहकार्य गरिसक्नु भयो नि त। जुन बेला 74 सालको चुनाव सम्पन्न भयो त्यो बेला नेकपालाई 2/3 पुर्याउनु पर्ने उसलाई खाँचो थियो, 2/3 पुर्याएर चाहिँ अझ बलियो हुनुपर्ने चाहिँ प्रधानमन्त्रीले नेकपाले चाहिँ त्यो एउटा अनुभूति गरेको थियो। त्यो बेला उहाँहरू त्यहाँ मिसिनु भएको हो। मिसिएर उहाँहरूका एजेन्डा, उहाँहरूका मुद्दाहरू, उहाँहरूका चाहिँ जुन मागहरू थिए त्यसलाई सम्बोधन गर्छु भनेर उहाँले वचनबद्धता पनि देखाउनु भएको। तर उहाँहरूले त्यो चाहिँ माग पुरा गर्नु त कता हो कता, बडो अपमानित ढङ्गले चाहिँ उपेन्द्र यादवले चाहिँ मन्त्री परिषदबाट निस्किनु परेको हामीले देखेकै छौँ। त्यसको अर्थ चाहिँ अलरेडी चाहिँ टेस्ट भइसक्नु भएको हो केपी ओली, अलरेडी टेस्टेड। र ठिक त्यसरी नै एकपटक हामीतिर फर्केर उहाँहरूले हेर्नुभयो भने नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनले संविधान जारी भएपछि केपी ओलीको सरकारभन्दा पछाडि जुन हाम्रो गठबन्धन सत्तामा गयो, हामीले संविधान संशोधनका लागि पनि प्रयास गऱ्यौँ। सुशील कोइराला हुनुभएकै बेला केही विषय त हामीले संशोधनै गऱ्यौँ। पछि संशोधन गर्न खोजेको विषय एमालेले नै कडा विरोध गरेको कारणले, विपक्षमा मतदान गरेको कारणले त्यो संशोधन हुन सकेन। र उहाँहरूले यसमा चाहिँ अहिले यसरी जसरी भनिरहनु भएको छ, यसलाई चाहिँ केपी ओलीलाई र हामीलाई एउटै नजरले हेर्नु चाहिँ यी दुईवटा घटनाले चाहिँ त्यो चाहिँ उहाँहरूको दृष्टि दोष हो कि भन्ने लाग्छ। केपी ओलीले हिजो जुन बेला गर्न सक्नुहुन्थ्यो गर्नु भएन, उहाँले गर्न नचाहनु भएको कुरालाई, त्यो तिक्त अनुभवलाई पनि उहाँहरूले विश्लेषण गर्नुपर्ने हो। हामीले हिजो चाहिँ 3 तहको निर्वाचनसम्ममा उहाँहरूलाई ल्याउने जुन खालको प्रयत्न गऱ्यौँ, जुन खालको उदारता देखायौँ, हामी मात्रै थिएनौँ, त्यो बेला माओवादी पनि हाम्रै साथमा थियो। अब अहिले काङ्ग्रेस माओवादी एक ठाउँमा उभिने परिस्थिति चाहिँ बन्दै गर्दा जसपाले चाहिँ दुइटै एउटै हुन् भन्ने ढङ्गले समदूरीको व्यवहार गर्नुभन्दा होइन, हिजो पनि यसले हाम्रो मागमा संवेदनशीलता देखाएको थियो, आज पनि देखाउला भनेर यो गठबन्धनतिर स्वाभाविक रूपमा हुनुपर्ने हो। अर्को मलाई के लाग्छ भनेदेखि संविधान विपरीत प्रतिनिधि सभा विघटन गर्ने केपी ओली जुन कुरा अदालतले चाहिँ स्थापित गर्यो, अदालतले आदेश दियो हो संविधान विपरीतै हो भनेर भन्यो,
संसदको पुनर्स्थापना गर्यो। यसरी यो नेचुरल राजनीतिक कोर्सको कोणबाट हेर्दा पनि, सिद्धान्तको राजनीतिको कोणबाट हेर्दा पनि केपी ओलीको त विस्थापन र नयाँ सत्ताको निर्माणमा चाहिँ उहाँहरूले योगदान पुर्याउनु पर्ने हो नि। त्यसैले अब मैले आफूले सिकाउने कुरा भन्दा पनि उहाँहरूले यो कुरामा चाहिँ एक प्रकारले चाहिँ आफै एकाकार हुनुपर्ने हो भन्ने लाग्छ मलाई। तर तत्काल उनीहरूले जवाब खोजेका छन्। जस्तो उहाँहरूका केही मुद्दाहरू छन्, रिसम चौधरी लगायत जेलमा रहेका उहाँहरूका कार्यकर्ताहरूको ल्याइ यस सम्बन्धमा काङ्ग्रेस के भन्छ, स्पष्ट जवाब चाहियो। नागरिकताका विषयमा संविधान संशोधन उहाँहरूको अर्को एउटा मुख्य चासोको विषय रहेछ। यसमा काङ्ग्रेस के भन्छ, यो कुरा त अहिले भन्न सकिन्छ नि। यसमा के लाग्छ भने उहाँहरूले किन दुईटै डुङ्गामा खुट्टा टेकिरहनु भएको छ त? केपी ओलीतिर त्यो चाहिँ छलफलको क्रम बन्द गर्नुहोस्। हामी चाहिँ केपी ओलीको सत्ताको बिदाबारी चाहन्छौँ, नयाँ सत्ता निर्माणको चाहिँ नयाँ सरकार निर्माणको हामी चाहिँ प्रति हामी चाहिँ सकारात्मक छौँ भनेर अनि आफ्ना मुद्दालाई दरो गरी राख्नुहोस् न। हाम्रो पार्टीसँग राख्नुहोस्, हामीसँग चाहिँ गठबन्धनमा आउन खोजिरहेको अर्को पक्षसँग राख्नुहोस्। अनि के पुरा गर्न सकिने के नसकिने कानुनी हिसाबले राजनीतिक हिसाबले अप्ठ्यारा के छन् त्यो दोहोरो छलफल होस्। त्यो सिरियसली समाधान गर्ने गरी हामीसँगै गठबन्धनमा आउने गरी उहाँहरूले पनि छलफल गर्न खोजेको जस्तो मैले बुझिरहेको छु। यदि खोज्नुहुन्थ्यो भनेदेखि केपी ओलीतिर चाहिँ यतिखेर चाहिँ जुन ढल्दै गरेको सत्ता, ढल्नुपर्ने सत्ता, अब नैतिक हिसाबले राजनीतिक हिसाबले रहन नपर्ने सत्ता, त्यो सत्तासँग चाहिँ पटक पटक किन चाहिँ उहाँहरू बार्गेनिङ, यो च्याखे थाप्ने काम सबैले गरिरहेको छ। जस्तो जसपाले पनि च्याखे थाप्यो, माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिएको छैन, तर सरकार ढाल्नको निम्ति उसले आफ्नो अभ्यास गरिरहेछ। काङ्ग्रेस पनि च्याखे थापेर बसेको छैन। जुन हिसाबले जसपा स्पष्ट भएर आउनुपर्छ भनेर यहाँले भन्नुभयो, त्यो हिसाबले काङ्ग्रेस पनि त छैन नि। काङ्ग्रेसले पनि त ओलीसँग हामी कहिल्यै सहकार्य गर्दैनौँ भनेर भनेको छैन। हजुर, यता माओवादी केन्द्र र जसपाको सन्दर्भमा उनीहरूका मागका सम्बन्धमा पनि उसले मध्यधारकै आफ्नो दृष्टिकोण दिइरहेको छ। यो च्याखे थाप्ने राजनीति यसले त देश बन्द यसमा हो। तपाईँले भनेकोमा चाहिँ हामी नेपाली काङ्ग्रेसले संसदको पुनर्स्थापना अथवा प्रधानमन्त्रीको विघटनको अदालतले बदर गर्न साथै निर्भीकताका साथ हामीले अब पहिलो स्टेप नै अबको निकासको प्रस्थान बिन्दु नै प्रधानमन्त्रीको राजीनामा हो भनेर निर्विघ्नतापूर्वक हामीले स्पष्ट ढङ्गले तर किन्तु कहीँ नलगाइकन ब्ल्याक एन्ड व्हाइटमा हामीले त्यो बोल्नु पर्थ्यो। त्यसमा केही कमी कमजोरी मैले देखेको छु। एउटा अर्को पुनर्स्थापित भएको संसदको अहिले गरिमा जसरी चाहिँ दिन प्रतिदिन क्षयीकरण गरिँदैछ। पहिलो कुरा अदालतले नै आदेश दिनु पर्यो 13 दिनभित्र प्रतिनिधि सभा बोलाऊ भनेर। त्यो अदालतको आदेशका पछाडिको कारण पनि के थियो भने कतै मैले संसद विघटनलाई बदर गरौँला, सरकारले संसदै नबोलाइदिने हो कि भन्ने आशंका उसलाई पनि भएको हुनसक्छ। त्यसैले उसले त्यो 13 दिन तोक्नु पर्यो। त्यो अदालतलाई पनि आशंका लागेको हुनुपर्छ मेरो विचारमा। नत्र भने कति दिनभित्र संसद बोलाउने भन्ने कुरा उसले आदेश दिइरहनु पर्ने विषय थिएन। त्यो 6 महिनाको जुन ग्यापभन्दा बढी ग्याप राख्न नमिल्ने कुरा त्यो त सरकारले पनि बुझ्न पर्ने कुरा हो। तर पनि उसले 13 दिनभित्र भन्यो उसले। त्यसपछि संसद बोलाउने सन्दर्भमा पनि अहिलेसम्म यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बहाली भइसकेपछि र पहिले पनि 47 सालको संविधानकै बेला पनि हेर्ने हो भने यसरी सङ्घीय संसदको बैठक बोलाउँदाखेरि त्यो बेला 2 सदनात्मक जुन संसद थियो, अहिले सङ्घीय संसद छ, यो बेलामा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै बोलाउनु पर्थ्यो। सङ्घीय संसदको अधिवेशन आह्वान गर्नु पर्थ्यो। यसबाट के देखिन्छ भनेदेखि पुनर्स्थापित भएको प्रतिनिधि सभाको औचित्य छैन भनेर सरकारले देखाउन खोजिरहेको छ, प्रधानमन्त्रीले देखाउन खोजिरहनु भएको छ। र संसदको काम त के हो भने विधि निर्माण हो। विधि निर्माण गर्नका लागि प्रतिनिधि सभा एक्लैले त ऐन निर्माण गर्न सक्दैन। विधायनको काम चाहिँ विधायकी काम चाहिँ एक्लै प्रतिनिधि सभाले गर्न सक्दैन। त्यो त अधुरो हुन्छ, 50% मात्रै हुन्छ। त्यसलाई पूर्ण गर्न 100% सम्पन्न गर्नका लागि राष्ट्रिय सभा चाहिन्छ। त्यो राष्ट्रिय सभा नबोलाउनुको अर्थ के हो भनेदेखि यो प्रतिनिधि सभा अब चाहिँ औचित्यपूर्ण हिसाबले चल्दैन, यसले बिजनेस प्राप्त गर्दैन, यसको भूमिका यसको गरिमा यसै पनि मानमर्दन गर्नुपर्ने नै छ। मानमर्दन गर्नुपर्ने नै भएपछि राष्ट्रिय सभा किन चाहियो भन्ने ढङ्गले नबोलाएको देखिन्छ। त्यसैले मैले पहिलो कुरा के भने यहाँलाई के आग्रह गरेँ भने राजीनामा दिनुपर्छ प्रधानमन्त्रीले भन्ने कुरा चाहिँ हामीले तत्क्षण भन्नुपर्थ्यो र अहिले पनि हामीले त्यो कुरा चाहिँ भन्न हिचकिचाउनुहुन्न।
एउटा काङ्ग्रेसको साइडबाट गर्नुपर्ने कुरा यो। दोस्रो, संसदको गरिमा लाई चाहिँ जसरी औचित्यहीन बनाउन खोजिँदैछ त्यसमा चाहिँ हामी यसको औचित्य स्थापित गर्नका लागि राम्रो गरी लाग्नुपर्छ भन्ने लाग्छ मलाई। किनभने यो संसदीय परिपाटीलाई यदि जोगाएनौँ भनेदेखि हामीले जे कुराको अहिले त्रास देखिरहेका छौँ, त्रासको अनुभूति भइरहेको छ, कतै अधिनायकवादतिर जान्छ कि कतै व्यक्तिको शासन, व्यक्तिको स्वेच्छाचारिता स्थापित हुने दिशातिर जाँदैछ कि हिजो पनि प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा चाहिँ संविधान बनाउने बेलामा चल्दै गर्दा हामीले एउटा व्यक्ति चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी भएर एउटा व्यक्तिलाई कार्यकारी बनायौँ भने उसले आफ्नो शक्तिको दुरुपयोग गर्न सक्छ। त्योभन्दा बढी लोकतान्त्रिक हुने सम्भावना सुनिश्चितता केमा हुन्छ भनेदेखि संसदीय परिपाटीमा हुन्छ। संसदको सर्वोपरिता र संसदको सर्वोच्चतालाई हामीले जोगाउनुपर्छ, अगाडि बढाउनुपर्छ भनेरै संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई कार्यकारी बनाउने सिस्टम हामीले ल्यायौँ, संविधानमा हामीले स्थापित गऱ्यौँ। र अहिले पनि के हो भने अहिलेको लडाइँ पनि एकजना केपी ओलीले यद्यपि उहाँ चाहिँ संसदबाट निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ, संवैधानिक रूपमा उहाँको पदमाथि उहाँमाथि प्रश्न चिन्ह लगाउने अहिलेसम्म ठाउँ छैन, खालि नैतिक कुरा गरिरहेका छौँ हामीले। अब यतिखेरको लडाइँ के हो भने संसदले जित्ने कि केपी ओलीले जित्ने, संसद औचित्यपूर्ण हुने कि केपी ओली औचित्यपूर्ण हुने, संसदलाई केपी ओलीले हल्लाउने कि संसदले केपी ओलीलाई मार्गनिर्देश गर्ने, निर्देशित गर्ने भन्ने नै लडाइँ व्यक्ति र संस्थाकै लडाइँ हो जस्तो लाग्छ मलाई यतिखेर। त्यो चाहिँ दुर्भाग्यपूर्ण कुरा हो र यो कुरामा हामी चाहिँ संस्थाको पक्षमा उभिनुपर्छ, संसदको पक्षमा उभिनुपर्छ। यदि यसमा चुक्यौँ भनेदेखि हामीले जुन हिजो आशंका हाम्रै सभापतिले भोलि चाहिँ कम्युनिस्टहरूले जित्यो भने हामीले चाहिँ अधिनायकवादी व्यवस्था आउँछ, रुनसम्म पनि हामी पाउँदैनौँ भन्ने जुन कुरा गर्नुभएको थियो, अहिले वास्तवमा त्यसका सङ्केतहरू देखिएका छन्। केपी ओली चाहिँ यो सिङ्गो संसदभन्दा अझ पावरफुल जस्तो संसद लाचा। तर ओलीलाई फाइदा पुग्ने काम त यिनै दलहरूले गरे नि, माओवादी केन्द्र होस्, जसपा होस्, काङ्ग्रेस होस्। मैले अघि पनि भने यिनीहरूले अहिले जे जस्ता निर्णयहरू गरिरहेका छन्, जुन ढङ्गले च्याखेता पनि हिँडिरहेका छन्, यसले त जसलाई हामी अधिनायकवादी भनिरहेका छौँ उसैलाई फाइदा पुगिरहेको छ। यो कुराले के गर्यो भनेदेखि उनलाई बल पुर्यायो र चाहिँ त्यो अधिनायकवादतिरको जुन यात्रा चाहिँ तय हुने जुन जोखिम खतरा हामीले देख्दैछौँ त्यसलाई चाहिँ अझ मार्ग प्रशस्त गरिदियो। हामी यसमा सचेत हुनुपर्छ जस्तो लाग्छ। अब यो कुराले त दलहरूभित्र कन्फ्लिक्ट पनि आउने भयो। जस्तो अब काङ्ग्रेसकै कुरा गर्दा काङ्ग्रेसमा त सभापति देउवालाई पहल गर्नको निम्ति उहाँलाई त पटक पटक आग्रह गरिँदैछ, रामचन्द्र पौडेल पक्षधरले भनिरहनु भएको छ। अब देउवाको त कुरो क्लियर आयो होइन, हामी अविश्वासको प्रस्ताव पनि लग्दैनौँ, सरकारमा पनि जाँदैनौँ भनेपछि रामचन्द्रको समूहले भनेको कुरो देउवाले त सिधै डिनाइ गरेको देखियो। यसले गर्दा काङ्ग्रेसभित्र कन्फ्लिक्टको स्थिति आउँछ कि आउँदैन? अब यसमा हिजो पनि पदाधिकारीको बैठक थियो हाम्रो, त्यसमा छलफल होला र केही निर्णयमा पुग्नु होला भन्ने हामीलाई लागेको थियो। हिजोको पदाधिकारीको बैठक चाहिँ यो पार्टीको महाधिवेशनकै विषयमा केन्द्रित भयो भन्ने हामीले सुन्यौँ, बाहिर नेताहरूसँग जानकारी लिँदा हामीले त्यो जानकारी पायौँ। र यो विषयमा चाहिँ यो अब फेरि पदाधिकारीको बैठक अथवा केन्द्रीय कार्य समितिको बैठक बसेर चाहिँ तपाईँले भने जस्तो नेपाली काङ्ग्रेसले कुनै च्याखे थाप्ने काम गरेको छैन। नेपाली काङ्ग्रेसले संविधानको पक्षमा जसरी चाहिँ हिजो संसद विघटन हुँदा असंवैधानिक अलोकतान्त्रिक भन्यो र आन्दोलनको मैदानमा उत्रियो, आजको यो चाहिँ अप्ठ्यारोमा, आजको यो चाहिँ राजनीतिक अन्योलताको अवस्थामा चाहिँ निकास दिने काममा चाहिँ हाम्रो सक्रियता, हाम्रो पहल कदमी, हाम्रो अग्रसरता चाहिँ जरुरी छ र त्यसको नेतृत्व चाहिँ सभापतिले नै गर्नुपर्छ भन्ने संस्थागत निर्णयमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। यो अन्तर पार्टी सङ्घर्षका सन्दर्भमा जस्तो अब शेरबहादुर देउवालाई त रामचन्द्र पौडेलमाथि पनि शङ्का छ नि। हजुर, शेरबहादुर देउवालाई छिटोभन्दा छिटो पतन गराउन सकियो भने उहाँको उदय हुने होला अथवा अन्यहरूको उदय हुने होला। यसकारण अब काङ्ग्रेसलाई अहिले सरकारमा लगिदिने हो, त्यसको प्रधानमन्त्री देउवालाई बनाइदिने हो भने देउवाको त एउटा जो साख हो, जो एउटा गरिमा हो, जो उहाँले हाइट गेन गर्नुभएको छ, त्यो सिधै लस हुन्छ र भोलिमा चाहिँ पार्टीको अध्यक्ष बनाउला अथवा प्रधानमन्त्रीमा जान सजिलो होला भन्ने यो किसिमको मनोविज्ञानले कहीँ कतै देउवालाई सरकारमा जानको निम्ति दबाब दिएको होइन भन्ने पनि आशंका गरिरहेको छ। यसमा यसलाई दुई किसिमले नै हेर्नुपर्छ। तपाईँले भनेको ठाउँबाट प्रधानमन्त्री बनेपछि उहाँ पार्टीको महाधिवेशनमा सभापतिको उम्मेदवारीकै लागि उहाँको एउटा नैतिक बल कमजोर हुने र उम्मेदवारै भइसक्दा पनि प्रधानमन्त्रीको चाहिँ जुन भूमिका छ त्यो भूमिकाबाट चाहिँ अलोकप्रिय हुने र उहाँ पराजित हुने
भन्ने कोणबाट चाहिँ तपाईँले त्यसरी आशंका व्यक्त गर्नुभयो। त्यसको अर्को पाटो पनि छ नि त। अर्को पाटो भनेको के हो भने नेपालको राजनीति शक्ति केन्द्रित राजनीति छ, हामी सबैले बुझेकै छौँ। पावर ओरिएन्टेड राजनीति हामीले देखेकै छौँ। त्यो पक्षले यदि चाहिँ उहाँलाई प्रधानमन्त्री बनाएर लाञ्छित हुन दिएर, लाञ्छित गराएर सभापति हुन रोक्ने यदि चेष्टा गरेको हो भने अर्को कोणबाट हेर्दाखेरि प्रधानमन्त्री बनेपछि त्यो मान्छे शक्तिशाली हुन्छ, केही मान्छेहरूलाई मन्त्री बनाउन सक्छ, केही मान्छेहरूलाई राजनीतिक नियुक्तिहरू दिन सक्छ। प्रधानमन्त्री भएको मान्छेको प्रभाव, वर्चस्व, उसको शक्ति स्वाभाविक रूपमा चाहिँ बढेर जान्छ। यो हामी जुन शक्ति राजनीतिको चाहिँ मारमा परेको हाम्रो जस्तो देशमा, हाम्रो जस्तो अभाव, हाम्रो जस्तो बेरोजगारी, हाम्रो जस्तो चाहिँ समस्या भएको देशमा, हाम्रा जस्ता चाहिँ साधारण स्रोतका पछाडि चाहिँ मानिसहरूले दौड्नुपर्ने एउटा व्यवस्था बाध्यता भएको देशमा तपाईँले भनेको कोणबाट चाहिँ यदि कमजोर गराउने कोणबाट सोच्ने हो भने बलियो बन्छ भन्ने कोणबाट पनि त सोच्नुपर्ने हो नि त त्यो पक्षले। त्यसैले मलाई त्यस्तो लाग्दैन। मलाई के लाग्छ भने यतिखेर यो आपसमा विश्वास भएन, जोगिने भइसक्यो जस्तो भइरहेछ देउबारा पौडेलमा। यसमा अलिकति चाहिँ यो जुन दृष्टिकोणमा चाहिँ एउटा स्थिरता, दृष्टिकोण बाहिर चाहिँ सार्वजनिक गर्ने क्रममा आफ्ना दृष्टिकोण पस्किने क्रममा तादात्म्यता केही नदेखिएको चाहिँ स्वाभाविक देखिन्छ। जस्तो हिजो यो नेपाली काङ्ग्रेस यो 5 वर्षको अवधिमा सत्तामा जानै हुन्न, सत्तामा जाने हामीसँग म्यान्डेटै छैन पनि भन्ने, फेरि एकाएक यु टर्न भएर होइन सत्तामा गइहाल्नुपर्छ, सभापतिले पहल कदमी गरिहाल्नुपर्छ, सभापतिबाट पहल कदमी ढिलो गरियो भन्ने कुराका बिचमा तादात्म्यता मान्छेहरूले नभेटेर यो कतै षड्यन्त्र हो कि यो कतै चाहिँ उचाल्ने पछार्ने खेल हो कि भन्ने लागेको हुनसक्छ। त्यसैले मलाई सोध्नुहुन्छ, मेरो दृष्टिकोण चाहिँ तपाईँले सोध्नुहुन्छ भने जुन दिन यो संसद पुनर्स्थापना भयो त्यही दिनै मलाई के लागेको थियो भनेदेखि अब काङ्ग्रेसले त्यो सत्ता चाहिँ लिनुपर्छ, सरकारमा जानुपर्छ। त्यो कुरा मैले चाहिँ सार्वजनिक रूपमै कतिपय सञ्चार माध्यममा पनि मैले व्यक्त गरेँ। किनभने हामीले 5 वर्षको म्यान्डेट भनेर जसरी नेकपाले पाएको, कम्युनिस्टहरूले पाएको म्यान्डेट भनेर व्याख्या गरिरहेका थियौँ, त्यो भनेको एमाले र माओवादी दुईटा पार्टी एक ठाउँमा उभिएर सूर्य चिन्हधारीले हँसी हथौडा त्यो गोलाकारमा भोट हालेको, हँसी हथौडा गोलाकार चाहिँ जुन त्यो धारीले सूर्य चिन्हमा मत हालेको, उहाँहरूका मत जोडेर चाहिँ उहाँहरूले बहुमत ल्याएको कारणले म्यान्डेट प्राप्त गरेको। ती पार्टी दुईटा हुन साथै ती पार्टी दुईटा मात्रै भएन, 4वटा भयो मेरो विचारमा। माओवादीसँग फुट्या छ, एमाले भित्र दरार छ। त्यो एक प्रकारले चाहिँ एउटा थियो भने 4वटा भयो। ती 4वटा भइसक्दा त हामी त स्वतः चाहिँ पहिलो शक्ति हुन्छौँ नि त। त्यही दिनबाट जुन दिन उहाँहरूमा यो दरार देखियो त्यही दिनबाट उहाँहरूले सत्ता सञ्चालनका लागि प्राप्त गरेको म्यान्डेट खण्डित भयो। हाम्रो सत्ता सञ्चालनका लागि म्यान्डेट हाम्रो प्रारम्भ भयो, हाम्रो स्टार्ट भयो। त्यसैले सरकारमा हामी जाने कुरामा हिचकिचाउनु हुन्न भन्ने मलाई लागेको थियो। त्यो कुरा मैले व्यक्त गरेको थिएँ र आज पनि यो भनाइमा चाहिँ हामीले एउटा तादात्म्यता राख्दै हामी अगाडि बढ्नुपर्छ र हामीले चाहिँ राजनीतिक दृष्टिकोणबाट होस्, नैतिक दृष्टिकोणबाट होस्, संवैधानिक दृष्टिकोणबाट होस्, चुनावको अङ्कगणितलाई हेर्ने हो भने प्राविधिक दृष्टिकोणबाट होस्, अब कम्युनिस्टहरूको सत्ता चलाउने चाहिँ म्यान्डेट खण्डित भएको छ, हाम्रो म्यान्डेट स्टार्ट भएको छ। केपी ओलीको सत्ता चाहिँ विस्थापन हुनुपर्छ, च्युत हुनुपर्छ। त्यसपछि त्यो सत्ता विस्थापन हुनसाथै च्युत हुनसाथै त्यसपछिको ठुलो दल नेपाली काङ्ग्रेस हो, प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस हो। केपी ओलीसँग असहमत हुने अरू राजनीतिक दललाई हामीले सँगै लगाएर हाम्रो नेतृत्वमा सरकार गर्नुपर्छ भन्ने कुरा चाहिँ कम्युनिस्टहरूसँगै सरकार गरेर काङ्ग्रेसले नेतृत्व लिनुपर्छ। मतलब केपी ओली इतरको जुन पक्ष छ संसदभित्र, केपी ओली बाहेकको पक्ष उसँग चाहिँ हामी, किनभने ऊ त अहिले सत्ता जोगाउन खोजिरहेछ, सत्ता जोगाउन खोजिरहेकोलाई चाहिँ हामीले चाहिँ ऊ जोगाउने कोसिस गरिरहेछ भने उसलाई साथमा लिने सम्भावना त छैन। केपी ओली त सकेसम्म आफू जोगिनुहुन्छ। त्यसो हो भने बाहिर भएको पक्षलाई लिएर हामीले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुरालाई मलाई के लाग्छ भने यसमा सभापति पनि सहमत हुनुपर्छ, वरिष्ठ नेता पनि सहमत हुनुपर्छ। हाम्रा अभिव्यक्तिहरूमा चाहिँ धेरै आरोह अवरोह, रातको दिन, दिनको रात हुने गरी होइन कि तादात्म्यता खोज्दै
जानुपर्छ र मलाई लाग्छ नेपाली काङ्ग्रेसको यतिखेर संस्थागत हिसाबले गर्नुपर्ने निर्णय यही हो र संस्थागत हिसाबले गर्नुपर्ने पहल कदमी नै यही हो भन्ने लाग्छ मलाई। अब कम्युनिस्टहरू खण्डित भएको व्याख्या गर्नुभयो, तर अहिले फेरि कम्युनिस्टहरूलाई मिलाउने खेल सुरु भएको छ। हजुर, चिनिया राजदूतले फेरि नेकपाका एमाले माओवादी नेताहरूलाई फेरि घर घर गएर भेट्न थालिसक्नु भएको छ। पहिल्यैदेखि थाहा थियो नेकपा र चिनियाको भगिनी सम्बन्ध पनि स्थापना नभएको होइन, यो चिज व्याख्या गर्नै परेन। हजुर, फेरि नेकपा चाहिँ कन्सोलिडेट भएर एकबद्ध भएर अगाडि आउने स्थिति भयो भने त टुक्रिएको वामपन्थीहरू कम्युनिस्टहरू सब एक हुने, काङ्ग्रेस त फेरि त्यही सानो आकारमा हुन्छ। आएको अवसरलाई समयमा उपयोग नगर्दा फेरि एकचोटि चोट सहनुपर्ने हो कि तपाईँहरूले? हो, यो त्यही भएर समयलाई चुक्न दिनुहुन्न। यो अवसर चुक्यो भने चाहिँ तपाईँले भने जस्तो फेरि हाम्रा पक्षमा सधैँ अनुकूलता हुन्छ भन्ने छैन, प्रतिकूलता आउन सक्छ। यद्यपि जुन चीनको प्रयत्न छ, चाइनिज कम्युनिस्ट पार्टी भन्नुहोस् अथवा चिनिया सरकार भन्नुहोस्, उसको प्रयत्न छ, त्यो प्रयत्न चाहिँ एउटा राष्ट्रिय स्वाधीनता सहितको हाम्रो देशका लागि त्यो ग्राह्य छैन। हाम्रो चीनसँग निकै लामो मित्रता छ। बिपी कोइराला अहिले पनि उहाँहरू चाइनिजहरू सम्झिनुहुन्छ बिपी कोइरालालाई। बिपी कोइराला र माओ त्से तुङको बिचको चाहिँ सम्बन्ध, बिपी कोइराला र चाहिँ चाउ एनलाईको बिचको सम्बन्ध उहाँहरू सम्झिनुहुन्छ। हामी अहिले पछिल्लो दिनमा पनि निरन्तर चाइनामा चाहिँ हामी पार्टीगत तहमा पनि हामीले भिजिट गरेका छौँ। म आफैले पनि भिजिट गरेका छु। उहाँहरूसँगको मित्रता चाहिँ जुन राष्ट्रिय रूपमा छ त्यसलाई हामीले चाहिँ कम आँक्नुहुन्न। भारत र चाइना हाम्रा लागि दुईटै ठुला छिमेकी राष्ट्रहरू हुन्, हाम्रा असल मित्रहरू हुन्। यसमा चाहिँ मैले प्रश्न गर्न खोजेको होइन। तर चाइनाको यो बिचको गतिविधि चाहिँ अब कसरी भएको छ, कुन तहबाट भएको छ, कसको चाहिँ प्रयत्नमा भएको छ, त्यसमा कति चाहिँ सदाशयता छ, कति दुराशय छ, यो त म भन्न सक्दिनँ। तर चाइनिज कम्युनिस्ट पार्टी आएर नेपाल कम्युनिस्ट पार्टीलाई प्रशिक्षण दिने, त्यो प्रशिक्षण दिने भन्ने कुरामा हामी के अनुमान लगाउन सक्छौँ भने चाइनिज कम्युनिस्ट पार्टी आएर मेरो देशमा चाहिँ एउटा मात्रै कम्युनिस्ट पार्टीको शासन छ, तिम्रो देशमा बहुदलीय शासन रहेछ, त्यो मेरो देशको शासनभन्दा तिम्रो देशको शासन ठिक होला, प्रणाली ठिक होला भनेर त प्रशिक्षण पक्कै दिएन। मेरो देशमा चाहिँ एउटा चिनिया कम्युनिस्ट पार्टीले मात्रै चाहिँ सम्पूर्ण चाहिँ सिस्टमलाई नियन्त्रण गरेको छ, तिम्रो देशमा त बहुदलीय यो बहुलवादी चिन्तनमा आधारित प्रणाली छ। त्यसैले तिम्रो ठिक हो, मेरो बेठिक हो त उसले पक्कै भनेको होइन होला। त्यसैले उसले दिने जुन प्रशिक्षण हामीले लियौँ, नेकपाले लियो, त्यो भनेकै चाहिँ यो वास्तवमा हाम्रो प्रणालीका लागि एउटा चुनौती थियो, एउटा च्यालेन्ज थियो, हाम्रो राष्ट्रियतामाथि नै एउटा च्यालेन्ज थियो। पछि पनि उहाँहरू आउनुभयो। चाइनिज राजदूतको सक्रियता चाहिँ अतिरिक्त सक्रियता हामीले चाहिँ त्यो अनुभव गऱ्यौँ। यहाँ यो समस्या सुरु भएपछि चाहिँ एउटा टोली नै आयो। टोली नै आएर के अभिव्यक्ति दिएको बाहिर आयो भनेदेखि संसद पुनर्स्थापना गर्ने भए पनि गर, संसद विघटन गर्ने भए नि गर, तर तिमीहरू एक बन भन्नुको मतलब त नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाउने, नेपालका कम्युनिस्टहरूलाई एक बनाउने र आफ्नो जस्तै जस्तै शासन चलाउने भन्ने किसिमले नै बुझ्छ। सोझो ढङ्गले हेर्दाखेरि, राजनीतिलाई सोझो ढङ्गले हेर्दाखेरि, विश्लेषण गर्दाखेरि त्यो बुझिन्छ। त्यो चाहिँ हाम्रो लागि ग्राह्य होइन, छैन र त्यसले चाहिँ नेपालको चाहिँ सिस्टमलाई पनि कमजोर गराउँछ, हाम्रो जुन प्रणाली छ त्यसलाई पनि कमजोर गराउँछ र हाम्रो राष्ट्रियतालाई पनि कमजोर गराउँछ। र त्यो गरिएकै कारणले पनि कतिपय चाहिँ अन्तर्राष्ट्रिय चाहिँ रङ्गमञ्चमा चाइनाको पहल कदमीलाई बढ्ता चाहिँ एग्रेसिभली नेपालभित्र चाहिँ उसको हस्तक्षेपलाई देखेपछि अरू पक्ष पनि त्यसलाई चाहिँ काउन्टर दिनका लागि सक्रिय हुन खोज्छन्। अनि यसरी चाहिँ चाइना पनि सक्रिय हुने, चाइना इतर पनि सक्रिय हुने हो भने त यो चाहिँ के भने विदेशीहरूको खेल मैदान हुने खतरा हुन्छ। त्यस कारणले पनि त्यो खालको हस्तक्षेप, चाइनातिरबाट हुने हस्तक्षेप पनि, भारततिरबाट हुने हस्तक्षेप पनि, कसैबाट हुने हस्तक्षेप पनि हामीले रोक्यौँ भने मात्रै हाम्रो प्रणालीको, हाम्रो शासन व्यवस्थाको, हाम्रो संविधानको र हाम्रो राष्ट्रियताको रक्षा गर्न सक्छौँ। यो कुरामा चाहिँ हामीले चाहिँ अब सरकारको हुन्छ, प्रतिनिधि सभा रहन्छ कि रहँदैन, चुनाव कहिले हुन्छ, हामी हार्छौँ कि जित्छौँ कि, यो कुराभन्दा पनि माथि उठेर चाहिँ दलहरूले र दलका नेताहरूले गम्भीरतापूर्वक यसलाई चाहिँ लिनुपर्छ भन्ने लाग्छ मलाई। एउटा बुझाइ के छ भने हामी कहाँ दलहरूलाई फुटाउने हुन् अथवा जुटाउने हुन्, यो आन्तरिक कारणभन्दा पनि बाह्य कारणहरू यिनै भारत, अमेरिका, युरोपियन, चाइनाहरूले गर्छन् भन्ने बुझाइ छ। अब चीन यसरी खुलेर लागिसकेपछि यो टुटफुटमा गएका वामपन्थीहरू, कम्युनिस्टहरू, त्यसमा पनि मुख्यतः अझ
प्रचण्ड माधव ओलीको समूह फेरि एकबद्ध हुने सम्भावना देख्नुहुन्छ? किनभने यिनीहरू त आफ्नो कारणले होइन कि फुटाइदिने पनि अर्काले भयो, जुटाइदिने पनि अर्काले भयो नि त। मलाई के लाग्छ भनेदेखि अहिलेको यहाँको धरातलीय यथार्थ जुन उहाँहरूले यो शब्द बढी प्रयोग गर्नुहुन्छ त्यो देख्दाखेरि उहाँहरूका बिचमा मेलमिलाप हुने अवस्था मैले देख्दिनँ। अब एकदमै जादु भयो, चमत्कार भयो, जस्तो एमाले र माओवादी मिल्दा पनि त्यो तिक्तताको तह त यति धेरै थियो कि बरु हामी एमालेसँग नजिक थियौँ, बरु हामी माओवादीसँग नजिक थियौँ, तर उहाँहरू नजिक हुनुहुन्न थियो। त्यो बेला मिल्नुभयो राष्ट्रिय सभागृहमा, अझ त्यसमा चाहिँ बाबुराम समेत मिसिनु भएको थियो, मिल्नुभयो। त्यो पनि एउटा नाटकीय थियो, चमत्कारिक थियो र यो हामीले भनेनौँ, हामीले अपवित्र भन्दाखेरि अथवा विदेशी इसारामा चाहिँ एक ठाउँमा उभिएका हो भन्दाखेरि आफू हार्ने भएपछि, आफू कमजोर हुने भएपछि काङ्ग्रेसले चाहिँ अनावश्यक आरोप लगायो भन्ने पर्ला भनेर हामीले यो शब्द प्रयोग गरेको, तर हामीलाई नाटकीय लागेको थियो त्यो। र अहिले पनि नाटकीय ढङ्गले त्यसरी मेलमिलाप हुनै नसक्ला त म भन्न सक्दिनँ, तर जहाँसम्म उनीहरू एक ठाउँमा आएपछि तिमीहरूको के हालत हुन्छ भन्ने जुन तपाईँको प्रश्न छ, त्यसरी एक ठाउँमा आउनुभयो भने त झन् हामीले नैतिक हिसाबले जित्छौँ। किनभने उहाँहरूले एकले अर्कालाई जसरी चाहिँ अहिले उदाङ्गो बनाउनु भएको छ, एकले अर्काको खोल उतारिदिनु भएको छ, एकले अर्कालाई चिनाइदिनु भएको छ। प्रचण्ड को हुन्, केपीले चिनाइदिनु भएको छ, केपी को हुन्, प्रचण्डले चिनाइदिनु भएको छ। त्यस्तो अवस्थामा उहाँहरू एक ठाउँमा आउनुभयो भने त हामीलाई त वास्तवमा हामी प्रचारमा जाँदाखेरि, भोलि चुनावमा जाँदाखेरि, जनताका बिचमा जाँदाखेरि हामीले हाम्रा कुरा त लिएर जाउँला, आगामी दिनमा हामी कसरी देशलाई अगाडि बढाउँछौँ भनेर लिएर जाउँला, तर उहाँहरूका बारेमा चाहिँ केपी ओलीका चाहिँ क्यासेटहरू बजाइदिने, प्रचण्डका क्यासेटहरू बजाइदिने, त्यो लिएर जान साथै जनताले चाहिँ सर्लङ्गै हामीले भनेको होइन प्रचण्डका बारेमा केपी ओलीले भनेको हो, हामीले भनेको होइन केपी ओलीका बारेमा प्रचण्डले भनेको हो। यो कुराले चाहिँ उहाँहरू टुटफुटै हुनुभयो, विभाजनै हुनुभयो, धेरैवटा कम्युनिस्ट पार्टी भयो भनेदेखि हामी राजनीतिक रूपमा पनि जित्छौँ, प्राविधिक रूपमा पनि जित्छौँ। उहाँहरू एक ठाउँमा आउनुभयो भने हामी राजनीतिक रूपमा जित्छौँ, नैतिक रूपमा जित्छौँ। र उहाँहरू चाहिँ जनताका बिचमा गएर चाहिँ आफूले एकले अर्कालाई लगाएका जवाबहरू दिने कुरामै उहाँहरूले आफ्नो सम्पूर्ण शक्ति खर्च गर्नुपर्ने हुन्छ, हामीलाई कठिनाइ हुँदैन। त्यसैले उहाँहरू मिल्नुहुन्छ कि भन्ने कुराको धेरै ठुलो चिन्ता हामीले गरेका छैनौँ, मिले पनि हामीलाई फरक पर्दैन। तर के हो भने यो सिस्टम चाहिँ यो ल्याउनमा हामी सबैको योगदान छ। नेपाली काङ्ग्रेसको धेरै लामो समयदेखि ठुलो योगदान छ, अविच्छिन्न ढङ्गले नेपाली काङ्ग्रेसको सङ्घर्ष यात्रा अगाडि बढेको छ। त्यो सबै इतिहासले चाहिँ बुझेको, देखेको, जनताले, नागरिकहरूले थाहा पाएको कुरा नै हो। तर कम्युनिस्ट पार्टीहरूको पनि पछिल्लो दिनमा 46 सालको जनआन्दोलनमा वाम मोर्चाको चाहिँ माध्यमबाट पञ्चायत व्यवस्था विरोधी आन्दोलनमा चाहिँ उहाँहरू हामीसँगै सहकार्य गर्नुभएको हो। 62-63 पछि पनि शान्ति प्रक्रियामा प्रचण्डको चाहिँ जसरी चाहिँ गिरिजाप्रसाद कोइरालाले एउटा अगुवाई गर्नुभयो, प्रचण्ड एउटा विद्रोही नेताको हिसाबले उहाँको चाहिँ साथ भएको कुरालाई हामीले कम आँक्न मिल्दैन। संविधान निर्माणको प्रक्रियामा र अरू लोकतान्त्रिकीकरण गर्ने प्रक्रियामा बहुदलीय जनवादमा लिएर जाने कुरामा मदन भण्डारीदेखि अहिलेका यी सबै नेताहरूको योगदान छ। अहिले यो सत्तामा गएपछि केपी ओली जति बदनाम हुनुभएको छ, जति धेरै चाहिँ काण्डहरू गरेर, जति धेरै असहिष्णु ढङ्गले चाहिँ अरूलाई निषेध गर्ने त्यो चाहिँ प्रवृत्तिबाट उहाँ आएको भए पनि हिजोका दिनमा चाहिँ संविधान जारी गर्ने लगायतका काममा चाहिँ हामीले सहकार्य गरेका छौँ। त्यसैले के हो भने यो संविधानका प्रति, यो सिस्टमका प्रति, यो चाहिँ जसरी चाहिँ हामीले मेहनत गरेर यो व्यवस्था स्थापित गरेका छौँ त्यसका प्रतिको चिन्ता चाहिँ हामीले सामूहिक रूपमा कुनै न कुनै बिन्दुमा चाहिँ हामीले खोज्नुपर्छ। त्यसका लागि पनि उपयुक्त थलो यतिखेर पनि कहाँ हो भने प्रतिनिधि सभा नै हो। जनताले निर्वाचित गरेको प्रतिनिधि सभा हो। जनताबाट निर्वाचित प्रतिनिधि सभा सदस्यहरू त्यहाँ हुनुहुन्छ। अर्को निर्वाचन प्रणालीबाट आएको राष्ट्रिय सभा छ। त्यसैले सङ्घीय संसदलाई नै यतिखेर समस्या समाधानको एउटा बिन्दु बनाउनुपर्छ। सङ्घीय संसदलाई नै अगाडि सार्नुपर्छ, त्यसलाई नै सर्वोपरि राख्नुपर्छ। त्यो कुरामा सबै एकाकार हुनुपर्छ र काङ्ग्रेसले यो विषयलाई त झन् बडो महत्त्व दिएर काङ्ग्रेसले अग्रसरता लिनुपर्छ। यो नै काङ्ग्रेसको संस्थागत एउटा चाहिँ कमिटमेन्ट हुनुपर्छ। यसमा सभापति, महामन्त्री, वरिष्ठ नेता हामी सबै चाहिँ एकाकार हुनुपर्छ र यसका निम्ति काङ्ग्रेसको चाहिँ अब केन्द्रीय कार्यसमितिको बैठक, औपचारिक बैठक
पदाधिकारी बैठक, पूर्व पदाधिकारी बैठक भनेर जुन अनौपचारिक छलफल भइरहेको छ त्यसमा पनि धेरै मन्थनहरू विषयहरू चाहिँ छलफलमा आएका छन्। त्यसलाई चाहिँ औपचारिक ढङ्गले नै केन्द्रीय कार्य समितिसम्म पुग्नुपर्छ। केन्द्रीय कार्य समितिको बैठकबाट चाहिँ त्यतिन्जेलसम्म पनि हामीले निकास दिन सकेनौँ भने ठोस निकास दिने गरी निर्णयमा पुग्ने गरी यथाशीघ्र बस्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो हो, तर अब प्रधानमन्त्रीको ध्यान त अन्तै छ। उहाँले त फेरि संसद विघटन गर्ने कुरा अस्ति सर्वदलीय बैठकमा भनिसक्नुभयो। राष्ट्रपतिज्यूको पनि त्यतैतर्फ जोड थियो। अब नेपाली कङ्ग्रेसको केन्द्रीय समिति बैठक बसेर त्यहाँ छलफल गरेर धारणा बनाउने बेलासम्म फेरि कहीँ कतै विघटनतर्फ जाने हो कि भन्ने पनि छ। किनभने प्रधानमन्त्री त फास्ट छन् नि, उनी त फटाफट निर्णय गर्छन्। काङ्ग्रेसको जस्तो यो बैठक कहिले बस्ने भन्ने पनि हुँदैन, अन्य जस्तो पनि छैन। त्यतातर्फ मुलुक जाने सम्भावना छ कि छैन? अन्तिम अब तपाईँले भनेको ठिक हो। त्यो दिन जुन राष्ट्रपतिले बोलाउनु भयो, राष्ट्रपति धेरै समयदेखि धेरै घटनाक्रममा विवादमा तानिनु भएको छ। संसद विघटनका लागि प्रधानमन्त्रीले सिफारिस गर्दाखेरि कसैसँग परामर्श लिन आवश्यक ठान्नु भएन। अरू दलका नेताहरूसँगको कन्सल्टेसनलाई पनि उहाँले आवश्यक ठान्नु भएन। तर अस्ति बोलाउनु भयो। मलाई के लाग्छ भने प्रधानमन्त्री र राष्ट्रपतिको एउटा चाहिँ त्यो डिजाइनमै त्यो सर्वदलीय बैठक बोलाइएको थियो। राष्ट्रपतिले निर्वाचनमा जानका लागि दलहरूलाई मेरै तहबाट मैले सहमत गराउन सक्छु कि भन्ने उहाँको प्रयत्न जस्तो लाग्यो मलाई प्रधानमन्त्रीको परामर्शमा। तर राष्ट्रपतिसँग त्यो एउटा कन्फिडेन्स नै भएन त्यो बैठकमा। उहाँले त्यो कुरा भन्नै सक्नु भएन। उहाँले बङ्गलादेश जानु छ भन्ने कुरा, यस्तै कुरा गर्नु। अनि बैठक लगभग उठ्न खोजिसकेको अवस्था थियो। जुन योजनाले चाहिँ सर्वदलीय बैठक राष्ट्रपतिलाई बोलाउन लगाउनु भएको थियो प्रधानमन्त्रीले, त्यो विषय नै नउठेपछि प्रधानमन्त्रीले अन्त हुन लागिसकेको बैठकलाई मेरो कुरा छ भन्दै उहाँले चाहिँ चुनावतिर ध्यानाकर्षण गराउनु भयो, बैठकको ध्यानाकर्षण गराउनु भयो। त्यसपछि राष्ट्रपतिले त्यसलाई के थप्नुभयो भनेदेखि यो चुनाव चाहिँ यो लोकतान्त्रिक विधि हो, उत्तम विधि हो। लोकतन्त्रका निम्ति एउटा उत्तम विधि चाहिँ चुनावै हो। यसप्रति नकारात्मक कसैले पनि हुनुहुन्न भन्ने ढङ्गले उहाँले त्यसलाई कन्क्लुड गर्नुभयो। त्यसबाट उहाँहरूको चाहिँ योजना देखिन्छ तपाईँले भने जस्तै। तर पनि फेरि पनि के हो भने जसरी हिजो उहाँले चुनावको जुन घोषणा गर्नुभएको थियो, संसदको विघटन गर्नुभएको थियो, त्यो असंवैधानिक भयो। अहिले उहाँले चाहिँ जुन कोणबाट पनि खालि के भने राजनीतिक रूपमा संसदको औचित्य छैन भन्ने त सिद्ध गर्न कोसिस गर्नुभएको छ। तर पनि फेरि संवैधानिक कुरामा हामी जान्छौँ। संविधानका पाना, संविधानका भावना, संविधानको स्पिरिट फेरि अदालतले पनि चाहिँ हेर्न थाल्छ। हेर्न थाल्दाखेरि हामीसँग चाहिँ संसद विघटन हुन सक्ने र नयाँ चुनाव हुन सक्ने एउटा मात्रै विकल्प भनेको बहुमतको सरकार, सम्भव भएन संयुक्त सरकार, सम्भव भएन अल्पमतको सरकार, सम्भव भएन भने एकजना प्रतिनिधि सभाको सदस्यले आधार पेश गर्छु भनेर आधार पेश गर्ने, प्रधानमन्त्री बन्ने र उसले विश्वासको मत लिन नसकेपछि मात्रै चुनावमा जाने जुन विकल्प छ। अदालतले अस्ति व्याख्या गरिसकेपछि अब अदालतलाई व्याख्या गर्न झन् सजिलो छ। अस्तिको व्याख्या नै एउटा नजिर नै भइसक्यो। त्यसैले चाहिँ त्यो विकल्पमा बाहेक, त्यो अवस्थामा बाहेक, त्यो चरणमा नपुगेसम्मका लागि चुनाव हुने अवस्था म देख्दिनँ। जसरी अस्ति चुनाव चाहिँ हुँदैन भनेर अदालतले भन्यो, फेरि पनि भन्छ कि चुनावमा जाने हो भनेदेखि जाने नै हो भने सबै दल तयार भएर फेरि पनि त्यही प्रतिनिधि सभालाई उपयोग गरेर, राष्ट्रिय सभा प्रतिनिधि सभालाई उपयोग गरेर अर्ली चुनावको कुरा पनि जुन उठेको छ, अर्ली चुनाव पनि संविधानमा कहीँ व्यवस्था छैन। अर्ली चुनाव हो भने पनि संविधानमा चाहिँ व्यवस्था गर्नु पर्यो। सबै दल तयार भएपछि व्यवस्था गर्न सकिन्छ। अर्ली संशोधन गरेर अर्ली चुनावको व्यवस्था पनि गर्न सकियो। अनि सर्वदलीय सरकारको पनि, चुनावी सरकारको पनि त्यो पनि व्यवस्था गर्न सकियो कि संविधानमा त्यो व्यवस्था गर्न सबै तयार हुने हो भनेदेखि मात्रै त्यो अवस्था बाहेक अरू अवस्थामा चाहिँ अहिले केपी ओलीले उहाँले लिएर गएर चुनाव हुन्छ जस्तो मलाई लाग्दैन। हस्, धेरै धन्यवाद। धन्यवाद।